जो सांसद छैन कानुन मन्त्री बनाइदिए। लमा ग्रेजुएट गरेको मान्छेलाई यति त थाहा हुनु पर्दैन कि जब सांसद छैन भने कसरी मन्त्री हुने। अस्ति एउटा लठुवालाई बनाएको थिए 24 घण्टामै हतियार बिसाउनु पर्यो। त्यो दृष्टान्त देख्दा देख्दै फेरि अर्को अगाडि सार्छन् यिनीहरू। हेर्नु होला यिनीहरूले अर्कोचोटि संविधान संशोधन गरेर 5 सदस्यीय 5 प्रधानमन्त्री व्यवस्था गर्छन् यिनीहरूले। हेर्नु होला अब यिनीहरूले जहाँ एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो दूतावास खोलिदिनु पर्ने। अब ब्राजिलमा दूतावासको के अर्थ छ मलाई भनिदिनु त। आज मात्रै एउटा लुवाङेलाई मन्त्री बनाए अरे भनेर मैले सुने। देश श्रीलङ्का हुँदैछ उनीहरू मन्त्री बनाइरहेका छन्। श्रीलङ्का भयो भने त भइहाल्यो त। अब आज युक्रेन भयो नेपाल युक्रेन हुन्छ भन्छन्। युक्रेन भयो भने त भइहाल्यो त भन्दै भइगयो नि त। सरकारले स्थिति यस्तो छ। मैले देख्दाखेरि हामीले पुनर्विचार गर्नुपर्छ। यी कुटिहाल्छन् बोल्नै हुँदैन। सरकारवालाले नचाहेको मुखबाटै निकाल्नु हुँदैन। अब हामी नेटोसँग जोडिनु पर्ने के त्यस्तो कारण छ? यिनीहरूलाई एउटा सैनिक टुकडीको रूपमा चाहिँ विकास गरियो। काश्मीरमा अहिले पनि दिनको एउटा दुईवटा नेपालीले ज्यान गुमाउनु परिरहेको हुन्छ। हाम्रो पोजिसन यो हो भन्न सक्ने अवस्थामा पनि हाम्रो बौद्धिक छैन। धन्यवाद छ सभापतिजी। हाम्रो अधिवक्ता गुरुङजी, पत्रकार साथीहरू, यो जो अहिले हाम्रो पदमबहादुर गुरुङजीले जो प्रश्न उठाइरहनु भएको छ यो चाहिँ इतिहासको ठुलो विरासत हो। यसको विगत चाहिँ इस्वी 1814-16 को नेपाल अङ्ग्रेज युद्धको मैदानसम्म पुग्छ। त्यो बेला क्रमशः नेपाली सेना प्रतिरक्षात्मक हुँदै जाने त्यस्तो एउटा स्थिति उत्पन्न भएपछि जो युद्धबन्दीहरू थिए नेपालीहरू, ती युद्धबन्दीहरूलाई ब्रिटिस क्याम्पमा पक्रेर राख्न थालियो र तिनीहरूमध्ये झन्नै 4015 जतिको सङ्ख्या पुगिसकेपछि तिनीहरूलाई एउटा सैनिक टुकडीको रूपमा चाहिँ विकास गरियो। 4015 जनाको त्यही सैनिक टुकडी अन्तत्वगत्वा नेपाली समाजमा लाउरे भनेर चिनिए र तिनीहरू नै ब्रिटिस सेनामा काम गर्ने नेपाली जवानहरू हुन्। उत्कर्षका दिनमा यो सङ्ख्या 2 लाखसम्म पुग्यो। त्यो भनेको दोस्रो विश्वयुद्ध हो। दोस्रो विश्वयुद्धमा 2 लाख जति नेपालीहरूले अङ्ग्रेजको पक्षमा लागेर विश्वभरि लडे। पहिलो विश्वयुद्धमा यो सङ्ख्या 1.5 लाख जति थियो। 1.5 लाख मध्ये चान्चुन अब ब्रिटिस डिफेन्स मिनिस्ट्रीको रिपोर्ट अनुसार चान्चुन 7,500 जति मरेको र 2 लाख मध्ये 23,000 जति मरेको भन्ने उनीहरूको तर्फको सङ्ख्या छ। जुन बेला हाम्रो पदमबहादुरजी गेसोको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला उहाँ चाहिँ चान्चुन 60,000 हाम्रा पिता पुर्खाहरू यी युद्धहरूमा ज्यान गुमाउन बाध्य भए भन्ने कुरा उहाँ बारम्बार भन्नुहुन्थ्यो। अब अहिले पनि हामीलाई यो सङ्ख्या कति हो भन्ने बारेमा यकिन छैन। कसैले यहाँ 60-70 हजार भनिदिन्छन्, कसैले के भनिदिन्छन्। सरकार एक शब्द नबोल्ने रोग पुरानै हो। अहिले दर्ता गरेन भन्ने कुरा नयाँ होइन। विगत समयदेखि नै ब्रिटिससँग जोडिएको कुनै पनि कुरामा औपचारिक जानकारी दिनुपर्ने, औपचारिक पोजिसन बनाउनु पर्ने स्थिति आयो भने नेपाल सरकार बोल्दैन। औपचारिक आवाज उसको केही पनि हुँदैन। अब 4000बाट सुरु भएको 2 लाखसम्म पुगेको यो सङ्ख्या अहिले हेर्ने हो भने चाहिँ 3035 जति मात्रै छ। ब्रिटिस सेनामा जो काम गर्छन् अहिले त्यो सङ्ख्या त्यति मात्रै छ। त्यति बेला एउटा सानो हिस्साका नेपालीहरू गोर्खा भर्तीको लागि लामबद्ध हुन्थे भने अहिले त्यो सङ्ख्या अझ बढेर जानु स्वाभाविकै छ। किनभने बेरोजगारी समस्या त्यो बेलाभन्दा अहिले चर्को छ हामीलाई। विश्वभरि चान्चुन 62 लाख नेपाली युवा युवतीहरू विभिन्न किसिमको काममा लिप्त छन् अहिले। यस्तो बेलामा यो 3000 भनेको त 3500 भनेको त कुनै सङ्ख्या नै होइन। मैले देख्दाखेरि हामीले पुनर्विचार गर्नुपर्छ यो सेवामा। अब यो बन्द गर्नुपर्छ भन्यो भने यी कुटिहाल्छन्, बोल्नै हुँदैन। भिन्न विचार त मुखबाटै निकाल्नु हुँदैन। अहिलेको लोकतन्त्र भनेका छौँ हामी, त्यहाँ उभिएका छौँ। तर टर्कारो व्यङ्ग्य चाहिँ के भने अहिले हामी अन्य सेवामा
62 लाखको सङ्ख्यामा गइरहेका छौँ। 8 खरबभन्दा बढी त रिमिटेन्स मात्रै आउँछ हाम्रो अहिले। त्यस्तो बेलामा 3500 सङ्ख्या भनेको के अर्थको सङ्ख्या हो र? तर यसमा सरकारवालाले नचाहेको मुखबाटै निकाल्नु हुँदैन। तर मैले देख्दा यो 3500 भनेको कुनै औचित्यको सङ्ख्या होइन। किन पनि होइन भने हामीले मित्र राष्ट्रको विरुद्धमा लड्नुपर्छ। त्यहाँ गएर जस्तो पाकिस्तानको विरुद्धमा लड्नुपर्छ, चीनको विरुद्धमा लड्नुपर्छ। नेटो सेनामा गइयो भनेदेखि अमेरिकी पक्षमा लागेर लड्नुपर्छ। ती मुलुकसँग त हाम्रो कुनै दुश्मनी छैन। जस्तो अहिले रसिया र युक्रेनको भइराखेको छ। अब नेटो चाहिँ यो युद्धमा संलग्न भयो भने भोलिपल्टै हाम्रा जो 3000 को सङ्ख्याको अघि मैले कुरा गरेँ तिनीहरूलाई त्यहाँ खटाइन्छ। हिजो अफगानिस्तानमा यही गरियो। विगत समयमा जो हङकङमा नेपाली सेनालाई चाहिँ तैनाथ गरिएको थियो त्यो चीन विरुद्ध लक्ष्य गरेर तैनाथ गरिएको कुरा थियो। अघि मैले पाकिस्तानको कुरा गरेँ। पाकिस्तान र इन्डियाको बिचमा जब जब युद्धहरू भए सबै युद्धहरूमा नेपाली सेना संलग्न छन्। काश्मीरमा अहिले पनि दिनको एउटा दोडा नेपालीले ज्यान गुमाउनु परिरहेको हुन्छ, हामी देखिरहेका हुन्छौँ। यो हामीले गर्ने नै होइन, किनभने उनीहरूसँग हाम्रो कुनै दुश्मनी छैन। पाकिस्तानसँग हाम्रो कुनै दुश्मनी छैन। अघि पनि भने चीनसँग हाम्रो कुनै दुश्मनी छैन। रसियासँग हाम्रो कुनै पनि दुश्मनी छैन। अरू मुलुकहरू जो नेटो र अरू हिसाबले चाहिँ ध्रुवीकृत छन् त्यो ध्रुवीकरणमा त्यो समीकरणमा हाम्रो कतै पनि पक्षधरता छैन। होइन, हामी असंलग्न राष्ट्र हौँ। हामी विश्वभरिका मुलुकहरूलाई एउटै आँखाबाट हेर्छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र त्यसमा उल्लेखित सिद्धान्त हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामीसँग सार्क छ, हामी त्यो अनुसार चल्ने मुलुक हौँ। तर हामी घुमाएर यस खालका सैनिक गठबन्धनमा जोडिएर आएका छौँ। ब्रिटेनसँग जो त्रिपक्षीय सन्धिको अघि कुरा भयो, त्रिपक्षीय सन्धिको कुराबाट हेर्ने, गोर्खा रिक्रुटमेन्टको कुराबाट हेर्ने हो भने हामी परोक्ष नेटोसँग जोडिन्छौँ। अब हामी नेटोसँग जोडिनुपर्ने के त्यस्तो कारण छ? हामी नेटो होइनौँ। अघि पनि भने हामी असंलग्न हौँ। तर जो अङ्ग्रेजसँगको हाम्रो लेनदेन छ, गोर्खा रिक्रुटमेन्टको जुन विगत छ, यसलाई हेर्दाखेरि हामी जहिले पनि नेटो छौँ। हामी जहिले पनि ब्रिटिस संलग्न छौँ। जहिले पनि हामी अङ्ग्रेज पक्षधर हौँ। यो हो हाम्रो पोजिसन चाहिँ। अब हाम्रो पोजिसन यो हो भन्न सक्ने अवस्थामा पनि हाम्रो बौद्धिक छैन, हाम्रो मिडिया छैन। अदालतमा जो योचोटि दर्ता भएन त्यसले ऊ पनि मैले भनेको ठाउँमा छैन भन्ने कुराको पुष्टि गर्नु बाहेक नयाँ कुरा यसबाट केही पनि भएको छैन। यो चिजलाई हामीले समग्रमा कसरी बुझ्ने भन्ने आजको प्रश्न हो। अहिलेको पिँढीलाई त यो गोर्खा रिक्रुटमेन्टको बारेमा वास्तवमा सही सूचना पनि उपलब्ध छैन। किनभने एउटा लामो समयसम्म यसमा चाहिँ जातीय षड्यन्त्रको दुष्चक्र भन्ने दुष्प्रचार गरियो। नेपालका निश्चित मूलका जातिहरूलाई युद्धमा लड्नको लागि धकेल्ने कुरा हो समेत पनि भनियो। यिनीहरू त्यहाँ जाँदाखेरि मालामाल हुन्छन्, सुविधा सम्पन्न हुन्छन्, अनेक किसिमको तामझाम इत्यादि भन्ने कुराहरू पनि हामीले पढ्यौँ। तर जब उहाँको नेतृत्वमा गेसो आन्दोलन अगाडि आयो, गेसो आन्दोलन अगाडि आइसकेपछि मात्रै हामीले के चाल पायौँ भने यो त विभेद र भेदभावको एउटा खाडल पो रहेछ। यो त जो हामी धरानको, बुटवलको, नारायणगढको अथवा दमकका झिलिमिली लाउरेहरूका घर देख्छौँ, टिनको छाना देख्छौँ, सुकिलो मिकिलो पहिरन पोसाक देख्छौँ, त्यो त लाउरबाट आएको होइन रहेछ। यो त उहाँहरू सेकेन्ड क्यारियर भन्नुहुँदो रहेछ। सिङ्गापुर पुलिसमा, ब्रुनाई सेक्युरिटीमा त्यहाँ गएर प्राप्त भएको तलब सुविधाले पो धरान झकिझकाउ भएको रहेछ। त्यहाँ त वास्तवमा काम गरायो खाली खुट्टा नेपाल फर्काइदिने गरेको रहेछ। यो सब हामीलाई नै थाहा थिएन। म इतिहासको एउटा विद्यार्थीको नाताले मलाई नै थाहा थिएन यो कुरा। किनभने अङ्ग्रेजले लेखेका किताबहरू पढियो, अङ्ग्रेजले दिएको सूचना पढियो। त्यहाँ के भनिन्थ्यो भने
नेपाली जनजातिका छोराहरूको जीवनको लक्ष्य नै लाउरे हुने हुन्छ भनेर लेखेको थियो त्यहाँ। किनभने त्यहाँ तडक बडक थियो, राम रमाइलो थियो, घुम्न पाइन्थ्यो, सुनको गहना, रेडियो घन्किन्थ्यो, राम्रा राम्रा लुगा फाटाहरू हामी देख्थ्यौँ, हामी पनि देख्थ्यौँ, हामीलाई पनि लोभ लाग्थ्यो। लाउरेको व्यक्तित्व, लाउरेको ढाँचा काँचा भनेपछि हामी पनि आकर्षित हुन्थ्यौँ। अनि त्यहाँ के भनेको हुन्थ्यो भने निश्चित जातको मान्छे मात्रै त्यहाँ भर्ना हुन पाइने इत्यादि भन्ने कुराहरू भनिएको हुन्थ्यो। यही भ्रम थियो हामीलाई, यही होला भन्ने लाग्यो। पछि उहाँले जब आन्दोलन थाल्नुभयो, यो आन्दोलन थालिसकेपछि यो सबै कुरा उहाँले बाहिर ल्याउनु भयो। बाहिर ल्याएपछि त हामी छाँगाडो खस्यौँ। जस्तो दोस्रो विश्वयुद्धमा सबै जातका मानिसहरू भर्ती भएका रहेछन्। त्यहाँ त ठुलो सङ्ख्या 15-16% को सङ्ख्या त छेत्रीको मात्रै रहेछ त्यसमा त। सबै जातका अरू बाहुन साउन जम्मै त्यसमा चाहिँ यो जनजाति यस्तो जाने भन्ने हुँदै होइन रहेछ त्यसमा त। पछि मात्रै बिस्तारै राई लिम्बूको त्यसमा बहुलता हुने, मगरलाई उच्च प्राथमिकता दिने, लिम्बूहरूको अलग बटालियन बनाउने, यो उसले त्यहाँ संरचना खडा गरिसकेपछि मात्रै आम मान्छेलाई के लाग्यो भने यहाँ जनजातिका छोराहरू लड्न जाने हुन्, राई लिम्बूहरू लड्न जाने हुन्। पछिल्लो समयमा त यहाँसम्म भनियो कि यो उनीहरूलाई त्यहाँ पठाउनका लागि नै गरिएको प्रपञ्च हो, यस्तो पनि भनियो। पछिबाट उहाँले यो आन्दोलन सूत्रपात गरिसकेपछि मैले पनि पाना पल्टाएँ, गहिरोसँग हेर्न थालेँ। हेर्दाखेरि लामो समयसम्म राणाहरूले पनि यो भर्तीमा जानको लागि प्रेरित चाहिँ नगरेको नै रहेछ। तर जब पहिलो विश्वयुद्ध भयो चन्द्रशमशेरको समयमा, त्यहाँ त ठुलो सङ्ख्या चाहियो उसलाई जानु भनेर इस्तेहार जारी गरिदिएछ माथिबाट। दोस्रो विश्वयुद्ध भयो जुद्ध शमशेरको पालामा, अझ बढी चाहियो, जानु नगयो भने कारबाही हुन्छ भन्ने कुरा आउन थाल्यो। मान्छेहरू अन्धाधुन्ध भर्ती जान थाले। पछि 1947 मा यो त्रिपक्षीय भनेको चाहिँ भारत स्वतन्त्र हुने बेलाको कुरा हो, 1947 को। त्यो बेला जो 10 बटालियन थियो ब्रिटिस इन्डिया आर्मीमा, त्यो आर्मीको बाँडफाँड कसरी गर्ने भन्ने प्रश्न आएपछि त्यसलाई बाँडफाँड र व्यवस्थापन गर्नको लागि त्रिपक्षीय सम्झौता भएको। त्यो त्रिपक्षीय सम्झौता हुँदाखेरि केही बटालियन भारत रहने भए, केही बटालियनहरू ब्रिटेन जाने भए। ब्रिटेन जानेलाई हङकङ लगियो, पछिबाट हङकङको सँगसँगै मलाया पनि ल्याइयो, जसलाई पछि मलेसिया भनियो, त्यहाँ ल्याइयो। हङकङबाट चाहिँ ब्रिटिस प्रभुत्व अन्त्य भइसकेपछि तिनीहरूलाई युके लगियो। अब उसलाई रिक्रुटमेन्टको आवश्यकता छैन, किनभने अब तलबाट लडाइँ लडिँदैन, माथिबाट लडाइँ लडिन्छ। अब यस्तो खालको मेन पावरको त्यहाँ औचित्य छैन, आवश्यकतै छैन। माथिबाटै ड्रोनबाट हानिन्छ, घरमा बसी बसी सुलेमान बनाइन्छ। यस्तो बेलामा यहाँबाट लगिकन चाहिँ नेपालीहरूलाई भर्ती गराउने कुराको कुनै पनि औचित्य हुँदैन। यसको विगत यो छ र यसको पृष्ठभूमि यो छ। अब अहिले हामीलाई रिक्रुटमेन्ट चाहिएको छ, किनभने हामी बेरोजगार छौँ। उसलाई रिक्रुटमेन्ट गराउनु छैन, किनभने उसलाई युद्ध गर्नको लागि कुनै ठाउँ अब बाँकी रहेन। ब्रिटेन आफै प्रतिरक्षाको स्थितिमा छ। कसरी नागरिकहरूलाई सोसियल सेक्युरिटी दिने, कसरी औषधोपचार दिने, कसरी बेरोजगारी धान्ने भन्ने चुनौती त अब अहिले ब्रिटिस आफैलाई नै छ। अनि त्यस्तो ब्रिटेनले हामीलाई के दिन्छ? त्यही कारण 2 लाखको त्यो सङ्ख्या 3500 मा आयो। अझै पनि साथीहरू 47 को त्रिपक्षीय सम्झौता भन्नुहुन्छ, गोर्खा भर्ती भन्नुहुन्छ, केही म केही बुझ्दै नै हो। त्यसकारण सरकारले चाहिँ अब नागरिकको कुरा हो, उसले असन्तुष्टि देखाउँछ, उसले कतिपय माग गर्छ। अघि हाम्रो वकिल साहबले पनि भन्नुभयो कानुनी र संवैधानिक अधिकारका कुराहरू हुन्छन् भन्दै भएको नि त। सरकारले स्थिति यस्तो छ, त्रिपक्षीय सम्झौताको हकमा यो हो। यो सन्दर्भमा नेपाल सरकारको पोजिसन यहाँ हो। ब्रिटेन यसरी भनेर आइराखेको छ। तपाईहरुका यी कुरालाई हामी उपयुक्त तरिकाबाट समाधान गर्ने प्रयास गर्छौं, तपाईहरुले धन्दा मान्नु पर्दैन। यो हो नि त सरकारले भन्नुपर्ने कुरा त। उपयुक्त कूटनीतिक च्यानल मार्फत
हामी यी कुराहरू ब्रिटिस गभर्नमेन्ट भए ठाउँमा पुर्याउँछौँ र तपाईँहरूका जे जति गुमेका अधिकारहरू छन् अघि उहाँहरूले भन्नुभयो लडाइँ इत्यादि गरेका हामीले त्याग बलिदान कति गरेका छौँ त्यसको प्रतिफल हामीलाई प्राप्त भएन युद्धबन्दीहरूको क्षतिपूर्ति भएन हाम्रो जे मानवीय क्षति त्यहाँ भयो त्यसको क्षतिपूर्ति हामीलाई भएन भन्ने जो जिनियन मागहरू छन् यसलाई लिएर ब्रिटिस गभर्नमेन्टसँग दोहोरो वार्ता गरेर चाँडोभन्दा चाँडो यसलाई सुल्टाउनु दुई देशको सुसम्बन्धका दृष्टिकोणले पनि उचित छ नेपाली नागरिकहरू जसले त्यहाँ बलिदान गरे जसले त्यहाँ ठुलो क्षति बिहोर्नु पर्यो परिवारसँग छुट्टिनु पर्यो विस्थापित भइयो अङ्गभङ्ग भइयो बिचारा कति त सडकमा आइपुगे तिनीहरूको चाहिँ जीवज्यान र क्षतिपूर्तिको व्यवस्था गरे त सिधिहाल्यो नि कुरा भर्ती त उसले त्यसै पनि लाँदैन अहिले पनि 3000 मा आएको कुरा मैले अघि नै उल्लेख गरिहालेँ अब 3000 मेन पावर हाम्रो यहाँबाट ब्रिटेन लगेर त्यसको के अर्थ हुन्छ किनभने 62 लाख त हाम्रा अहिले नि त्यहीँ पनि अहिले 3 लाख भन्दा बढी नेपालीहरू त स्थायी रूपमा बसोबास गर्दा हुन् युकेमा 10 वर्ष अगाडि म त्यहाँ जाँदाखेरि चान्चुन कति 72,000 भने क्यारे त्यो थियो सङ्ख्या अब त्यो त 3 लाख भन्दा कम्ती त अहिले त्यहाँ छैन त्यही ठाउँमा त छँदैछन् कुनै न कुनै रूपमा उनीहरूले जीविकोपार्जन गरेकै छन् कुनै न कुनै रूपमा काम धन्दा पाएकै छन् त दिएकै छ तर यो जुन एउटा सेवा छ सैनिक सेवा यो सैनिक सेवालाई उचित तरिकाले सम्बोधन गरिदिनु ब्रिटेनको एउटा छविका दृष्टिकोणले पनि इतिहासको विरासतका दृष्टिकोणले पनि नेपालीहरूले जो तन मनले सहयोग गरे फेरि सहयोग गर्नु पनि कुनै कारण छैन त्यसमा मैले अघि भनिहालेँ किनभने जसको विरुद्धमा हामीले अब अर्जेन्टिनाको जुन युद्ध थियो नेपालीहरूलाई नै प्रयोग गरिएको छ अफगानिस्तानको अघि मैले कुरा गरेँ त्यहाँ नेपालीहरूलाई नै प्रयोग गरेको छ मलेसियामा अहिले पनि नेपाली हुँ भन्न सक्ने स्थिति त्यहाँ हुँदैन भन्ने सुनिन्छ किनभने गोर्खाको रूपमा जे हाम्रो बदनाम भएको छ विगत समयमा किनभने त्यहाँ त हामीले मान्छेलाई ठेगान लाउने यो काम गरेका छौँ हामीले त्यो काम हो नि त्यहाँ त हामीले गरेको त त्यो काम गरे बापत हाम्रो इमेज त यसै पनि बिग्रेकै छ त त्यस्तो गरिकन हामीले चाहिँ ब्रिटेनको पक्षमा काम गरेका छौँ के को लागि त हामीले त्यस बापतको एउटा पारिश्रमिक पनि पाइँदैन भने के को लागि हामीले त्यो सबै काम गर्यौँ त यति पनि ब्रिटेनले बुझ्दैन भन्ने कुरा त होइन नि ब्रिटेनले ढिङ्गाइ गरेको नबुझेको हो भने नेपाल सरकारले यो कुरा बुझाउनु पर्यो यसलाई लिएर चाहिँ उचित वार्ता अथवा अरू के आवश्यक पर्ने हो कुन संयन्त्र आवश्यक पर्ने हो त्यो संयन्त्रलाई सुचारू गर्नु पर्यो र नेपालीहरूले जुन त्याग बलिदान त्यहाँ गरेका छन् त्यसको क्षतिपूर्ति दिनु पर्यो पाउनु पर्यो त यो कुरा आवाज उठाउँदा यसलाई लिएर आफ्ना असन्तुष्टिहरू राख्न चाहँदा यो आवाजै सुन्दिन त्रिपक्षीय सम्झौता आयो अरू कुराहरू आए भन्नुको के तर्क हुन्छ यसको के अर्थ हुन्छ मैले लेख्दा यसको केही पनि तर्क छैन त्यो भएको हुनाले म नेपाल सरकारसँग अपिल गर्न चाहन्छु यसलाई सदाको लागि सल्टाउने गरी हामी यसलाई निरूपण गरौँ र एउटा उचित निष्कर्षमा आउँ यसलाई सदाकाल ल्याङल्याङ गरेर राख्नु उचित हुँदैन कति अन्तर्राष्ट्रिय फोरममा त म आफू पनि पुगेको छु संयुक्त राष्ट्र सङ्घको फोरममा म आफै पुगेको छु अफ्रिका गएका छौँ हामी क्युबा गएका छौँ हामी ब्रिटिस कोर्टमा लडेका छौँ हामी ब्रिटिस कोर्टले यहाँ अन्याय भएको छ भन्ने कुरालाई फैसला गरिदिएको छ उसले कतिपय उपलब्धिहरू पनि त्यहाँ भएका छन् यावत कुरा त भएकै छ त त्यसलाई फेरि एकपल्ट व्यवस्थित गरेर वार्ताको अथवा अरू माध्यमबाट चाहिँ यसलाई सल्टाउन जानु मैले देख्दा अहिलेको प्रश्न हो यो ब्रिटेन सरकारले गरेकै हुनुपर्छ र गर्नको लागि नेपाल सरकारले पहल कदमी लिएकै हुनुपर्छ यसको लागि जे गुनासो सरकारवालाहरूबाट आउँछन् ती गुनासाहरूलाई सुन्नै पर्छ सुनेकै हुनुपर्छ यो नै मलाई लाग्छ पदमबहादुरजीको अहिलेको मागको मुख्य ध्येय हो यतातिर नेपाल सरकार सम्बन्धित संरचनाहरू सरकारवाला सङ्घ संस्थाहरूले गम्भीरतापूर्वक लिने नै छ भन्ने अपेक्षाका साथ जे आजको कार्यक्रमको तर्जुमा उहाँले गर्नुभएको छ साथीहरूले पनि जसरी यसलाई ध्यान दिएर सुनिदिनु भएको छ त्यसको लागि धन्यवाद भनेर
सभापतिजीले मलाई अनुरोध गर्नुभए अनुसार यो कार्यक्रमलाई पनि यो भेटघाट पत्रकार भेटघाट कार्यक्रमलाई पनि म यही नै समापन गर्न चाहन्छु। धन्यवाद। युवाहरूलाई तस्करी गरेर लैजाने, गैर सैनिक नेपालीहरूलाई युद्धमा मानव ढाल बनाउने, युद्ध समाप्त भएपछि रित्तो हात, यतिसम्म कि युद्धमा लागेको घाउको समेत उपचार नगरी दिएर नेपाल र भारतको बोर्डरसम्म ल्याएर छाडिदिएको इतिहास हामीसँग छ। र आज नेपालमा पञ्चायत ढलेपछि त्यसैको विरुद्धमा म लडेँ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अभियानहरू सञ्चालन गर्दै दक्षिण अफ्रिकाको रङ्गभेद विरोधी विश्व सम्मेलनमा भाग लिएँ। 3 पटकसम्म संयुक्त राष्ट्रसङ्घमा भाग लिएर बेलायती अदालतमा गएर 8 वर्षसम्म मुद्दा लड्दा नेपालको यस्तो बिजोग देखियो कि नेपालको हरिगति केही पनि देखिएन। नेपाली सार्वभौममाथि ब्रिटिसले यसरी ठाडो अतिक्रमण गरेर थियो कि र त्यसैलाई मैले मध्यनजर राखेर अस्ति जे भए पनि नेपाली जनताको आस्थाको केन्द्र सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न गएँ। रजिस्टर हाकिम साहबले त्रिपक्षीय सन्धिले गर्दाखेरिमा दर्ता गर्न मिल्दैन भनेर चाहिँ उहाँले दर्ता गर्न मान्नु भएन। अर्थात् नेपालको सार्वभौम सत्ता नेपाल भारत र ब्रिटिसको बीचमा सन्धि गरेर ब्रिटिसलाई बुझाइसकेको रहेछ। नेपालको सार्वभौम भूमिको अस्तित्व नेपाली जनतासँग छैन। त्यसकारणले त्यसैमा रहेर मैले यहाँ आज पत्रकार साथीहरूलाई अनुरोध गरेका थिएँ, यहाँहरू आइदिनु भयो। अनि हाम्रा गेसो आन्दोलनका अभियन्ता तथा इतिहासविद प्राध्यापक सुरेन्द्र केसी डाक्टर साहब आइदिनु भयो। अधिवक्ता हाम्रा बेलबहादुर गुरुङजी आइदिनु भयो र पत्रकार साथीहरू पनि आइदिनु भयो। यहाँहरू सबैलाई स्वागत गर्दै म यो प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। नेपाली जनतालाई थाहा नदिई नेपालको संविधान विपरीत नेपाल भारत र ब्रिटिसको बीचमा गोप्य रूपमा त्रिपक्षीय सन्धि गरी नेपालको सार्वभौम अधिकार ब्रिटिसलाई सुम्पिदिएको रहस्य सर्वोच्च अदालतका रजिस्टर हाकिम साहेबबाट खुलासा भयो। मिडियाकर्मी साथीहरू, प्राचीन कालदेखि नै नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र रहिआएको बारे दुई मत छैन। तर सत्ताका लोभी नेपालका तत्कालीन श्री 3 राणा शासक र भारतीय भूमिमा शासन गरिरहेका ब्रिटिस शासकहरूको बीचमा नेपालीहरूको प्रतिष्ठामा आघात पुग्ने गरी मानव बेचबिखनको मौखिक लेनदेन गरी ब्रिटिसका गल्लाहरू नेपालको गाउँ गाउँमा गएर अशिक्षित किसान युवाहरूलाई श्री 3 महाराजाको हुकुम भन्दै मानव तस्करी गरी बिना तलब ब्रिटिस सेनामा लगेको राष्ट्रघाटी इतिहास अहिले पनि जीवितै छ। परिणामस्वरूप आज नेपाल आफ्नो अस्तित्वको निर्णय आफै गर्न नसक्ने अवस्थामा पुगेको छ। गैर सैनिक नेपालीहरूलाई प्रथम र दोस्रो विश्वयुद्ध लगायत विभिन्न युद्धहरूमा मानव ढाल बनाई युद्धमा होमी जातीय नरसंहार गरिएका 80,000 भन्दा बढी नेपालीहरूको अवस्थाबारे आफ्नो नागरिक बेची पठाउने नेपाल सरकारले चासोसम्म देखाउँदैन भने ब्रिटिसले सार्वजनिक समेत गरेको छैन। यसले गर्दा हामीले आफ्नो जातीय संस्कार अनुसारका कार्यक्रियासम्म गर्न पाएका छैनौँ। बेलायती सेनाका भूपू सैनिकहरूको सङ्गठन गेसोले
यस मुद्दालाई बारम्बार उठाउँदै आइरहेको छ, तर न नेपाल सरकार न त बेलायत सरकार नै यस आवाजलाई सुन्न चाहन्छ। युद्धमा मारिएका तिनै गोर्खाहरूको चिर शान्ति तथा सम्झनामा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका 1 सालमे डाँडामा 2070 असार 9 गतेदेखि इन्जिनियर शङ्करनाथ रिमालज्यूको डिजाइनमा गेसोको करोडौँको खर्चमा विश्वकै अद्वितीय नेपालको राष्ट्रिय गौरव तथा विश्वको पनि सरकारको विषय रहेको बहुउद्देशीय समाधि स्थल निर्माणको काम सुरु भएको कुरा तपाईहरुमा विदितै भएको कुरा छ। यो अति महत्त्वपूर्ण परियोजना इन्जिनियर रिमालको ज्यूको डिजाइन अनुसार सम्पन्न भयो भने ब्रिटिसले नेपालमाथि गरेका जघन्य अपराधका षड्यन्त्रहरू विश्व सामु छत्ताछुल्ल भएर ब्रिटिसले विश्वयुद्ध जितेको इतिहास नै यू टर्न हुने भएकोले ब्रिटिसको आदेशमा नेपाल सरकारले योजनामाथि डाँका शैलीमा ठाडो अतिक्रमण गरी सम्पूर्ण संरचना बिगारिदिएर योजनालाई औचित्यहीन बनाइदिएको छ। श्री 3 राणा शासकहरूले हुकुमी आदेश दिएर ब्रिटिसलाई बेच्ने गरेका नेपालीहरूलाई राणा पछिका नेपालका शासकहरूले खुलेआम नेपाली भूमिमा युवा तस्करी गर्ने गैर कानुनी ब्रिटिस सैनिक क्याम्प राख्ने अनुमति दिएर युगौँदेखि सार्वभौम सत्ता सम्पन्न रहँदै आएको नेपालको सार्वभौम भूमिको अस्तित्व नेपाल सरकार आफैले समाप्त पारिदिएको छ। सार्वभौम भूमि भनेको जन्म दिने आमाभन्दा पनि माथिको धरती माता हो। आफ्नो धरती माताको छातीमाथि टेकेर ब्रिटिस सैनिक बुटले धुलो उडाउँदै कवच खेल्न पाउने अनुमति दिएर सरकारमा बस्नेहरूले कुन नैतिकताको आधारमा आफूलाई सार्वभौम राष्ट्रको संवैधानिक शासक हुँ भन्ने? ब्रिटिसले नेपालीहरूलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदिएर नेपाललाई विश्वको विचित्रको देश बनाइदियो। यस्तो देश विश्वमा कहीँ पनि छैन। भारतीय सेनाका नेपालीहरूले आफ्नो मातृभूमिलाई त्यागेर भारतीय सार्वभौम भूमिको रक्षा गर्छु भनेर कसम खाने, ब्रिटिस सेनाका नेपालीहरूलाई ब्रिटिसको सार्वभौम सत्ताप्रति वफादारी रहेर सेवा गर्नेछु भन्ने कसम खाने र सिङ्गापुर र ब्रुनाईका नेपालीहरूले पनि यसै गरी कसम खानुपर्ने बनाइदिएर एउटै देशका नागरिकलाई बहुराष्ट्रियताप्रति वफादारी बनाइदिएका छन् र अखण्ड नेपाललाई विखण्डन गरिदिएर नेपाललाई कमजोर राष्ट्र बनाइदिएको छ। नेपालीहरूलाई विश्वको नजरमा रोजगारीको लागि आफ्नो स्वाभिमानलाई पनि त्याग्न पछि नपर्ने कमजोर राष्ट्रका नैतिकहीन नागरिक बनाइएको छ। नेपालका शासकहरू स्वयं आफ्नो नागरिकको अवस्थाबारे कुनै चिन्ता नभएका जनता बेच्ने र शक्तिका सामु लम्पसार पर्ने अस्तित्वहीन राष्ट्रको नैतिकहीन जत्थामा परिणत भएका छन्। ब्रिटिस सेनाका नेपालीहरू प्रथम विश्वयुद्धदेखि अहिलेसम्म पनि मध्यपूर्व लगायत विश्वका विभिन्न देशहरूमा युद्ध लडिरहेका छन्। जुन देशसँग नेपालीहरू ब्रिटिसको बहादुर गोर्खा बनेर युद्ध लडिरहेका छन् ती सबै देशसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको छ। तर तिनै देशका सार्वभौम सत्ताका विरुद्ध आफ्ना नागरिकलाई लड्न पठाएर नेपाल सरकारले आफ्नो असंलग्न परराष्ट्र नीतिको धज्जी उडाइदिएको छ। असंलग्न परराष्ट्र नीति नेपालको लागि देखाउने दाँत मात्रै भएको छ। मित्र राष्ट्रका सेना मार्न पठाउने मुलुक नेपालले असंलग्न परराष्ट्र नीतिको कुरा गर्न सुहाउँछ? भारतीय सेनाका नेपालीहरूलाई छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइसकेको छ।
अर्कोतिर नेपाली नागरिक भारतीय सेना भएर पाकिस्तानसँग लडिरहेका छन्। अब पनि नेपालीहरू रोजगारको नाममा भारतको बहादुर गोर्खा बनेर चीनको सार्वभौम भूमिमा युद्ध लड्न गए भने चीनले नेपाललाई छिमेकी राष्ट्र भनेर माया गर्नुपर्ने कुनै कारण छ? युक्रेनको घटनाबाट नेपालले पाठ सिक्नु पर्दछ। पदमबहादुरले भर्ती रोक्न खोज्यो, यसलाई मार्नुपर्छ भन्नुको कुनै अर्थ छैन। केही व्यक्तिको रोजगारीको लागि देश र जनतालाई भड्काला जाग्न सकिँदैन। दुई विशाल छिमेकी राष्ट्रको बिचमा रहेको नेपालले एक छिमेकी राष्ट्रको सैनिक सेवामा आफ्नो नागरिक पठाए अर्को छिमेकी राष्ट्रसँग युद्ध लड्न पठाउन मिल्छ? यो नेपाल सरकारको छिमेकी राष्ट्र चीनप्रतिको आफ्नो नीति हो कि ब्रिटिसको नीति हो? नेपाली भूमिबाट युवा तस्करी गर्ने ब्रिटिस सैनिक क्याम्प नहटाएसम्म नेपालको सार्वभौमिकताको अस्तित्व रहने छैन। नेपाल सरकारको वैधानिकमाथि पनि प्रश्न उठ्छ। ब्रिटिसले विभिन्न युद्धहरूमा नरसंहार गरी बेपत्ता पारिएका हजारौं नेपालीहरूको क्षतिपूर्ति दिएको छैन। क्षतिपूर्ति हाम्रो माग होइन, अधिकार हो। हामीले ब्रिटिससँग क्षतिपूर्ति लिनुहोस् भनेर हामी माग राख्दैनौँ। हाम्रो पिता पुर्खालाई गैर सैनिक नेपालीलाई युद्धमा लडेर मारेको, तिनको मूल्य मागेको हामीले ब्रिटिससँग माग राखेका होइनौँ। अकारण मारेका नेपालीहरूले क्षतिपूर्ति पाउनु पर्ने हो कि होइन? नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपालीहरूको प्रतिष्ठामाथि पुर्याएको अपूर्णीय क्षतिको क्षतिपूर्ति लिएर मात्र ब्रिटिस सैनिक क्याम्प हटाउन नेपाल सरकारको नाममा परमादेश जारी गरी पाऊँ भने नेपाली जनताको आस्थाको केन्द्र सर्वोच्च अदालतमा रिट दर्ता गर्न जाँदा रजिस्टर हाकिम साहेबको जवाब थियो, त्रिपक्षीय सन्धिले गर्दा दर्ता गर्न मिल्दैन। कथित त्रिपक्षीय सन्धि गरेर नेपाली भूमि ब्रिटिसलाई सुम्पिदिने अधिकार नेपाल, भारत र ब्रिटिसले कहाँबाट पाए? सन्धि गरेर नेपाली सार्वभौम भूमिको अस्तित्व ब्रिटिसलाई बेचेको हो भने सत्ता स्वार्थको लागि देश र जनतालाई बन्धकमा राख्ने, जनताको नाममा लुट मचाउने नैतिकहीन सरकार हामीलाई किन चाहियो? देश र जनताको रक्षा सेना र प्रहरीले मात्र, सेना र प्रहरी बाहेक अरू कसैले गरेको छैन। तसर्थ सेना र प्रहरी भए नेपाली जनतालाई पर्याप्त हुन्छ। आफ्ना नागरिकको अवस्थाको चिन्ता नगर्ने सरकारको के काम? त्रिपक्षीय सन्धि गरेर नेपालीहरूको सार्वभौम अधिकार ब्रिटिसलाई सुम्पिदिएको हो भने नेपालको संविधानको संवैधानिक हैसियत के हुन्छ? जब देशको अस्तित्व नै ब्रिटिसलाई सुम्पिदिएको छ भने संविधानको बुँदाको व्याख्या होइन कि संविधानमै प्रश्न खडा भयो यहाँ त। जब सार्वभौम भूमि ब्रिटिसको अधीनमा ब्रिटिसलाई दिएर नेपालले संविधान लेखेर यो संविधानको अस्तित्व के रहन्छ? प्रश्न यो हो। यो नेपालको मात्र आन्तरिक मामला होइन, विश्व समुदायको पनि सरोकारको विषय हो। नेपालीहरूले ब्रिटिसको आदेशमा विश्वका कैयौं मित्र राष्ट्रहरूका हजारौं प्रजातन्त्रका सेनानीहरू मारेका छन्, हजारौं निर्दोष नागरिक मारेका छन्, हजारौं महिलामाथि ज्यादती गरेका छन्। गोर्खाहरूको कारणले कतिपय मुलुकका योद्धाहरूले युद्ध हारेका छन्। अहिले पनि नेपालीहरू विभिन्न मुलुकमा युद्ध लडिरहेका छन्। सर्वोच्च अदालतको कर्मचारीले मुद्दा दर्ता नगरे पनि हाम्रो राष्ट्रिय स्वाभिमान फिर्ता गर्ने अभियान रोकिँदैन। अन्तिम फैसला ब्रिटिस अदालत वा हेगबाट हुनुपर्दछ। हामीले मुद्दा जित्ने हाम्रो अचूक प्रमाण हुन् ब्रिटिस सेनाका नेपालीहरू। यी नेपालीहरूलाई ब्रिटिसको वैधानिक सेना बनाउनको लागि नेपाल ब्रिटिसको उपनिवेश भएको हुनुपर्दछ कि त
बाहेक सन्धि सम्झौता गरेर वा नेपाल र बेलायतको संसदले पारित गरेर पनि नेपालीहरूलाई विदेशी सैनिक सेवामा राख्नु वैधानिक हुन सक्दैन, किनभने यो पेसा श्रम होइन। एक देशका नागरिक दोस्रो देशको सैनिक सेवामा गएर तेस्रो राष्ट्रको विरुद्ध युद्ध लड्ने घोर आपत्तिजनक पेसा हो। गैर सैनिकलाई युद्धमा प्रयोग गर्न पाइँदैन, गरेमा युद्ध अपराध हुन्छ। यो विश्वको सर्वमान्य सिद्धान्त हो। नेपालीहरूलाई अवैधानिक किसिमले प्रथम विश्वयुद्धदेखि अहिलेसम्म युद्धभूमिमा लड्न पठाएर मार्नु युद्ध अपराध हो। यो जातीय नरसंहार पनि हो। ब्रिटिस सरकारमाथि यही अभियोग लाग्छ र यसको फैसला हेगबाट मात्र हुनुपर्दछ। विश्वले मानव अधिकार र प्रजातन्त्रको जननी भनी मानिआएको बेलायती संसदले नेपाली शासकहरूको सत्ताका लागि जे पनि गर्न पछि नहट्ने स्वभावको फाइदा उठाएर आफू सम्मानको हैसियत भएको राष्ट्र नेपाल र नेपाली जनतामाथि यस्तो अत्याचारपूर्ण दुर्व्यवहार गर्नु ब्रिटिस सरकारको नैतिकताले सुहाउने कुरा हो। यसलाई बुँदगत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। एक नम्बरमा, नेपालको संविधान विपरीत नेपाली भूमिमा ब्रिटिस सैनिक क्याम्प राखेर नेपाली सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। ऐतिहासिक कालदेखि नै कसैको उपनिवेश नरहेको एक सार्वभौम सत्ता सम्पन्न संयुक्त राष्ट्र सङ्घको सदस्य रहेको मुलुक नेपालमा बेलायती सैनिक क्याम्प राख्ने छुट कसरी पायो? 2, नेपालीहरूलाई तस्करी गरी ब्रिटिस सेनामा लगी उसको रङ्गको आधारमा छुट्टै ऐन कानुन बनाएर सेवा गर्नुपर्ने ब्रिटिस सार्वभौमप्रति वफादारी रहेर तर उसले पाउने तलब भत्ता र सुविधाहरू भने नेपालको जीवन स्तर हेरी दिने गरेको छ। बेलायतले आफ्ना राष्ट्र सेवक सैनिकहरूलाई उसको जातीयताको आधारमा यस्तो भेदभाव गर्न हुन्छ? के यसबाट ब्रिटिस संसद जातिवादी ठहरिँदैन? 3, नेपालीहरूलाई विभिन्न युद्धहरूमा होमी युद्ध जितेर विश्वमा साम्राज्य कायम गर्न सफल भएपछि युद्धहरूमा नरसंहार गरिएका 80,000 भन्दा बढी नेपालीहरूको अवस्थाबारे अहिलेसम्म सार्वजनिक नगरको कारण के हो? 4, नेपालीहरूलाई भारतीय सेना, ब्रिटिस सेना, सिङ्गापुर र ब्रुनाई गरी एउटै राष्ट्रका नागरिक, एउटै बाबुआमाका छोराहरूलाई 4 राष्ट्रको सैनिक जस्तो युद्ध लड्ने पेसामा विभाजन गरिदिएर नेपाललाई विश्वको विचित्र देश बनाइदिनुको कारण के हो? 5, ब्रिटिस सेनाका गैर सैनिक नेपालीहरूलाई प्रथम विश्वयुद्धदेखि अहिलेसम्म विश्वमा नेपालसँग कूटनीतिक सम्बन्ध रहेको मित्र राष्ट्रहरूको सार्वभौमिकता भूमिमा ब्रिटिसको बहादुर गोर्खा बनाएर युद्ध लडाई नेपाललाई नैतिकहीन बनाइदिनुको पछाडि ब्रिटिस शासकहरूको स्वार्थ के हो, के लुकेको छ? 6, नेपाली नागरिकहरूको विश्वमा युद्ध लड्ने सैनिक हैसियत के हो? ब्रिटिस सेनाको हैसियतमा युद्ध लडेका हुन् भने नेपाली नागरिक कसरी ब्रिटिस सेना भए? गैर सैनिक नेपाली नागरिकहरूलाई युद्धमा प्रयोग गर्न पाइँदैन भन्ने कुरा ब्रिटिस शासकलाई थाहा नहुने कुरै भएन। यसरी गैर सैनिक नेपालीहरूलाई युद्धमा होमे हत्या गर्नु जातीय नरसंहार, रेसियल जेनोसाइड हो कि होइन? भारतीय सेनाका नेपालीहरूलाई नेपालको छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइसकेको छ। लडाएर र नेपाली जनतालाई युद्ध लडाएर नेपाल र नेपाली जनता सुरक्षित रहन सक्छन्?
यो नेपाल सरकारको आफ्नो नीति हो भन्ने कुरा त हामी सपनामा कल्पनासम्म गर्न सक्दैनौँ। नेपालीलाई यस्तो धरापमा राख्नुको पछाडि ब्रिटिस शासकहरूको स्वार्थ के लुकेको छ? नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाई नेपालीहरूको मस्तिष्कलाई बहुराष्ट्रियताप्रति वफादारी बनाइदिएर विखण्डन गरिदिनुको कारण के हो? 10. नेपाली भूमिमा ब्रिटिस सैनिक शासक बसेर नेपालीहरूलाई बहुराष्ट्रिय सेनामा पठाई ब्रिटिसले मानव व्यापार गरिरहेको स्थितिमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि ब्रिटिसको उपनिवेश हो? यो विश्वसँग सरोकारको विषय भएकोले नेपाललाई ब्रिटिस सरकार शासकहरूको आधिकारिक भनाइ सार्वजनिक हुनुपर्दछ। 11. नेपालको यही समस्या समाधान गर्न नेपालको सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न जाँदा ब्रिटिस दूतावासको दबावमा रिट दर्ता गर्न मानेनन्। किन? यो भूमिमा ब्रिटिसको शासन चल्छ कि नेपाल सरकारको? अब बोल्नु पर्यो। सार्वभौम भूमिलाई को अस्तित्वबारे ब्रिटिसलाई सोध्न पर्ने भनेपछि हामी कहाँ रहेछौँ त? नेपालको यो अवस्थाको सम्पूर्ण जिम्मा ब्रिटिसले लिनुपर्दछ। यो कुनै वर्ग वा जाति विशेषको मामला नभई नेपालीहरूको सार्वभौम अधिकारसँग सम्बन्ध रहेको सिङ्गो नेपालीहरूको अस्तित्वको मामला भएकोले यो राष्ट्रिय स्वाधीनताको शान्तिपूर्ण कानुनी तथा वैचारिक लडाइँमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू एकजुट नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूमा एकजुट हुनको लागि सादर निवेदन गर्दछु। पदमबहादुर गुरुङ, संस्थापक सभापति गेसो तथा सभापति गोर्खा स्मारक ट्रस्ट सालमीडाँडा। धन्यवाद। यसपछि हाम्रा अधिवक्ता बेलबहादुरले पनि केही आफ्नो